तराईको विभिन्न ठूला ठूला सहर बजारहरू जस्तै विकसित हुँदै गएको जिल्लाहरूमध्ये चितवन पनि एक हो। पछिल्लो पटक चितवन जिल्ला एउटा सुन्दर तथा नमुनाको रूपमा विकसित हुँदै गइरहेको छ। चितवनलाई वैकल्पिक राजधानीको रूपमा विकसित गरिनुपर्ने धारणा विभिन्न राजनैतिक दलहरूको रहेको छ, जसबाट प्रष्ट हुन्छ कि चितवन जिल्ला एउटा सम्पूर्ण पक्षबाट सम्पन्न जिल्लाको रूपमा विकसित भइरहेको छ। यहाँ पर्यटकीय क्षेत्रको रूपमा सौराहा र मेघौलीलाई प्रख्यात रूपमा लिन सकिन्छ। त्यस क्षेत्रसँग सम्बन्धित चितवन राष्ट्रिय निकुञ्ज, 20 हजारी ताल, नन्द भाउजू ताल लगायत शक्तिखोरको परेवाकोट र अन्य दर्जनौं ससाना ताल तलैयाहरू पर्यटकीय दृष्टिकोणले विकसित हुँदै गइरहेको छ। चितवन जिल्ला विश्वमै दुर्लभ वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको एकसिङे गैंडादेखि बाघ, भालु, चित्तल लगायत दर्जनौं जीवजन्तु तथा चराचुरुङ्गीहरूको आश्रय स्थलका रूपमा दिनानुदिन विश्वमाझ परिचित बन्दै गएको छ। यस क्षेत्रलाई आर्थिक रूपले विकसित बनाउन विभिन्न किसिमका मेला महोत्सवहरूको आयोजना वर्षेनी 2-3 स्थानमा हुने गर्दछन्। चितवनमा विकास कार्य तीव्र रूपले अगाडि बढिरहेको छ भन्दा कसैको दुईमत हुन सक्दैन। चितवनमा रहेका साना तथा ठूला उद्योग एवं दर्जनौं कल कारखानाहरूलाई व्यवस्थित तरिकाले सञ्चालनका लागि 2047 साल असार 5 गते दिलबहादुर ताम्राकारको संयोजकत्वमा 10 सदस्यीय जिल्ला सम्पर्क समिति गठन भयो। गठन भएको समितिले सोही महिनाको 13 गते बसेको पहिलो बैठकले गोवर्धन गुरुङको अध्यक्षतामा 16 सदस्यीय रहने गरी नाम परिवर्तन गर्दै नेपाल घरेलु तथा साना उद्योग संघ जिल्ला तदर्थ समिति गठन भयो। वित्तीय समस्यादेखि समाधानको विषय, औद्योगिक नीति निर्माणको सम्बन्धमा तत्कालीन श्री 5 को सरकार समक्ष विभिन्न सुझाव एवं मागहरू पेश गरिएको थियो। 2055 साल वैशाख 21 गते समितिको बैठकले पुनः संघको नाम संशोधन गर्दै चितवन घरेलु तथा साना उद्योग संघ नाम किटान गर्दै 9 सदस्यीय कार्य समिति र महिला उद्यमी उपसमिति गठन गर्न सफल भयो। यस समितिले व्यवसाय विकासका लागि विभिन्न किसिमका गोष्ठी, तालिम, सेमिनार लगायत अन्तर्क्रिया, औद्योगिक अध्ययन भ्रमण जस्ता महत्त्वपूर्ण कार्य गर्दै 2058 साल वैशाख 21 गते सम्पन्न अधिवेशनले ताराप्रसाद पौडेलको अध्यक्षतामा नयाँ कार्य समिति तथा महिला उद्यमी उपसमिति र सल्लाहकारहरूको चयन गरिएको थियो। उक्त समितिले पनि बजार व्यवस्थापन तथा ग्राहक सम्पर्क तालिम, महिला व्यवसाय र अधिकार विषय कार्यशाला गोष्ठी, समय योजना तथा व्यवस्थापन तालिम, उद्यमीहरूको समस्या समाधानका लागि विभिन्न क्रियाकलापहरू लगायत नेतृत्व विकास तालिम, आर्थिक विश्लेषण तालिम जस्ता क्रियाकलाप गरेको थियो। चितवन जिल्लामा उद्योगको संस्था र स्तर वृद्धि भइरहेको परिप्रेक्ष्यमा यस संस्थालाई घरेलु तथा साना उद्योगमा मात्र सीमित नगरी सम्पूर्ण उद्योग नै सदस्य बन्न सक्ने व्यावसायिक प्रतिनिधिमूलक संस्थाको माग उद्योग व्यवसायबाट पटक पटक आउन थाल्यो। व्यवसायीहरूको माग र आवश्यकता पूर्तिका लागि नयाँ संस्था खोलेर वा यस संस्थाको दायरा विस्तार गर्ने उद्देश्यले 2060 साल पौष 9 गते बसेको बैठकले शेखर अर्यालको संयोजकत्वमा उद्योगीहरू गुणचन्द्र विष्ट, ताराप्रसाद पौडेल, केशवलाल श्रेष्ठ, कमलचन्द्र खनाल, देवेन्द्र श्रेष्ठ, शङ्कर प्रसाद लोहनी लगायतका सदस्य रहेको समितिले चितवन घरेलु तथा साना उद्योग संघको विधान संशोधन गरी मझौला र ठूला उद्योग समेत सदस्य बन्न सक्ने गरी विधान संशोधन गर्न सुझाव प्रस्तुत भयो। विधान संशोधन गरी संस्थाको नाम चितवन उद्योग संघ नाम परिवर्तन गर्दै 2061 साल जेठ महिनाको 32 गते जिल्ला प्रशासन कार्यालय चितवनबाट स्वीकृति प्राप्त भयो। 2061 साल माघ 16 गते चितवन उद्योग संघको पहिलो अधिवेशन सम्पन्न भए लगत्तै बसेको बैठकले सोमराज मरहट्टाको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन भयो।
चितवन जिल्लाभित्रका उद्योगहरूको हक हितको संरक्षण, सम्वर्धन र प्रवर्धनदेखि सम्पूर्ण उद्योग पेशागत हक हित संरक्षणका लागि सङ्गठित संस्थाको रूपमा काम गर्ने उद्योगी व्यवसायीहरूको समस्या पहिचान गरी समाधानका लागि ठोस कदम चाल्ने व्यवसायीहरूको सामूहिक हितलाई नेपाल सरकार वित्तीय संस्थाहरू तथा अन्य सङ्घ संस्थाहरूसँग आपसी समन्वय कायम गरी उद्योगलाई प्रोत्साहन दिई मुलुकलाई आत्मनिर्भर बनाउने, रोजगारमूलक विकासमा योगदान पुर्याउनु, महिला उद्यमीहरूको व्यावसायिक विकासलाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्य गर्ने उद्देश्यले चितवन उद्योग सङ्घ स्थापना गरिएको हो। चितवन उद्योग सङ्घको एउटा उद्देश्य नै औद्योगिक प्रवर्धन, सामूहिक औद्योगिक प्रवर्धन र एउटा नागरिकको हैसियतले सम्पूर्ण नेपाललाई नै एउटा उद्योगमय बनाउनु हो। अब आगामी दिनहरूमा विशेष गरेर चितवन उद्योग सङ्घ यहाँ चितवनकै अरू यससँग सम्बद्ध निकायहरू अझ उद्योग मन्त्रालय र प्रविधि मन्त्रालय एउटा सबैको समायोजनमा एउटा चितवनको भौगोलिक अवस्थित छ, यसलाई समेत उपयोग गरेर सबैको समायोजनमा हामी यो कार्यक्रमपछि फेरि हामी यसलाई के कसरी गर्न सकिन्छ भावी रणनीतिको विषयमा हामी एउटा अन्तर्क्रिया गर्छौँ। त्यसको आधारमा हामी यो उद्योग र प्रविधि प्रवर्धनमा के गर्न सकिन्छ भन्ने त्यसको निचोडका साथ हामी आगामी कार्यक्रम तय गर्छौँ। हामी पछिल्लो पटक चितवन उद्योग सङ्घले स्थानीय स्तरमा उत्पादन हुने सिप र प्रविधिलाई प्रोत्साहन गर्नेदेखि उनीहरूको दक्षतालाई प्रवर्धन गर्ने उद्देश्यले पहिलो पटक चितवनको भरतपुरमा राष्ट्रिय औद्योगिक तथा उपयुक्त प्रविधि प्रदर्शनी मेला 2066 को आयोजना गरिएको थियो। नेपालका ग्रामीण क्षेत्रमा लुकिएर बसेका प्रविधिहरूलाई उजागर गर्ने मुख्य उद्देश्यका साथ मेला आयोजना गरिएको थियो। यो मेला भनेको वास्तवमा हामीले नेपालका ग्रामीण क्षेत्रहरूमा लुकेर बसेका प्रविधिहरूलाई उजागर गर्ने, तिनीहरूलाई यहाँ लेखाएर जनसमुदाय समक्ष चाहिँ अगाडि लिएर आएर त्यसको प्रचार प्रसार गर्ने र साना तथा लघु उद्यमीहरूको चाहिँ उनीहरूको चाहिँ एउटा उजागर गर्ने, उनीहरूलाई अनुभवको आदान प्रदान गराउने र त्यो उनीहरूको चाहिँ प्रविधिको चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो मेलाको आयोजना गरेका थियौँ। विभिन्न ठुला तथा साना उद्योग व्यवसायी एवं ग्रामीण भेगमा उत्पादन हुने विभिन्न प्रविधि र सिपलाई मेलामा प्रदर्शन गरिएको थियो। स्थानीय ग्रामीण भेगमा उत्पादन हुने सिप र प्रविधिलाई 50 वटा स्टलमा निःशुल्क उपलब्ध गराइएको थियो। पहिलो पटक आफ्नो सिप र प्रविधिलाई यति ठुलो प्रदर्शनी स्थलमा प्रदर्शन गर्न पाउँदा निकै खुसी भएको प्रवर्धकले बताए। नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय र चितवन उद्योग सङ्घको संयुक्त आयोजनामा आयोजना गरिएको मेलामा झन्डै 3 करोडको आर्थिक कारोबार हुन सफल भएको थियो। निजी तथा सरकारी स्तरबाट सञ्चालन गरिएको यस प्रकारका मेलाहरू अत्याधिक सफल भएको कुरा घरेलु तथा साना उद्योग कार्यालय भरतपुरका कार्यालय प्रमुख बताउनुहुन्छ। उद्योगको आधार भनेको प्रविधि हो र यो विभिन्न किसिमका ग्रामीण स्तरका र राष्ट्रिय स्तरका जुन प्रविधिहरू आएर हामीले जुन मेलामा स्टलमा राखेका छौँ र त्यो प्रविधिले भोलि स्थापना हुने घरेलु साना र मझौला खालका उद्योगहरूलाई त्यो प्रविधिले ठुलो टेवा दिनेछ भन्ने हामीले महसुस गरिसकेका छौँ। अब यसमा अहिले प्रचलनमा रहेको निजी सरकारी साझेदारी जुन 3P भन्छौँ, यसलाई नै सबभन्दा अगाडि सार्नुपर्ने रहेछ भन्ने एउटा सन्देश पनि यसले दिएको छ र स्थानीय निकायहरू खास गरेर नगरपालिका, जिल्ला विकास समिति र उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ जस्ता निकायहरूको सम्पूर्णको आयोजनामा यस्ता कार्यक्रमहरू सञ्चालन गर्यो भने अझ प्रभावकारी र अझ दिगो हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। राष्ट्रिय औद्योगिक तथा उपयुक्त प्रदर्शनी मेला 2066 को उद्घाटन संविधान सभाकी उपाध्यक्ष पूर्णकुमारी सुवेदीले गर्नुभएको थियो। चितवनमा नै पहिलो पटक आयोजना गरिएको यस मेला विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले पनि अवलोकन गरेका थिए। मेलामा आदिवासी जनजाति, सीमान्तकृत र उत्पीडित समुदायका मानिसहरूले अन्वेषण गरी निर्माण गरेका, उत्पादन गरेका सामग्रीहरूको प्रचार प्रसार एवं प्रवर्धन गर्न मेलाको मुख्य उद्देश्य रहेको कुरा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव बताउनुहुन्छ। र यसमा मन्त्रालयले अझ खास गरी यो महिला, जनजाति, आदिवासी
दलित जस्ता सीमान्तकृत जुन वर्गहरू छन् ती वर्गहरूका प्रविधिहरूलाई पनि अझ यसलाई चाहिँ अगाडि बढाउने र प्रवर्धन गर्ने उद्देश्य मन्त्रालयले राखेको हो। र यो प्रदर्शनीबाट मैले के पाएँ भने मन्त्रालयले राखेको उद्देश्य परिपूर्ति भएको छ। घरेलु तथा साना उद्योग कार्यालय भरतपुरको परिसरमा आयोजना गरिएको प्रदर्शनी मेलामा फ्लोरिकल्चर, नर्सरी, साना हस्तकला, मौरी पालन उद्योग, वस्तु उत्पादन प्रशोधन गर्ने सहकारी, व्यावसायिक रूपमा दक्षता प्राप्त रेस्टुरेन्ट एवं मान्यता प्राप्त समुदाय, विशेषता जनाउने परम्परागत परिकार बनाउने व्यवसायी संस्थाहरूलाई मात्र रेस्टुरेन्टदेखि प्रदर्शनीका लागि स्टल उपलब्ध गराइएको थियो। मेलामा जनमानसको भिड र प्रदर्शकहरूको व्यापक सहभागिताले मेला अत्यन्त सफल भएको र आगामी दिनमा यस किसिमका मेला महोत्सवहरू पुनः आयोजना गर्ने ऊर्जा थपिएको कुरा मेला आयोजक तथा मेलालाई सहयोग गर्ने हरेक निकायका व्यक्तिहरूले बताउनु भएको थियो। यो जुन मेला छ, यो राष्ट्रिय औद्योगिकता उपयुक्त प्रविधि प्रदर्शनी, यो चाहिँ अत्यन्त राम्रोसँग सफल भएको छ। यहाँ वास्तवमा के भन्दा 1.5-2 लाख चाहिँ दर्शकहरूले मेला चाहिँ अवलोकन गरिसक्नु भएको छ। अझै हामीसँग 2 दिन टाइम बाँकी छ र के भन्दा 18-20 जिल्लाभन्दा बढी जिल्लाबाट पनि यहाँ आएर अवलोकन गर्नुभएको हामीले अवस्था पाएका छौँ। त्यसो हुनाले यो मेला चाहिँ अत्यन्त सफल भएको छ। यो मेलाको सफलताको निम्ति जुन यो मेलाको आयोजक सङ्घ संस्थाहरू छन्, सहयोगी सङ्घ संस्थाहरू छन्, स्थानीय विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन्, स्थानीय जनसमुदाय र के भन्दा यहाँका चितवनवासीहरूको समग्रको चाहिँ एकमुष्ट प्रयासमा चाहिँ यो मेला चाहिँ सफल भएको छ भन्न सकिन्छ। पहिलो पटक चितवन उद्योग सङ्घले आयोजना गरेको यो मेलामा व्यवस्थापन पक्ष निकै नै राम्रो देखिएको थियो। उदाहरणको लागि मेलाको उद्घाटनका अवसरमा आयोजना गरिएको शोभायात्रा, मेला अवधिभरि आयोजना गरिएका विभिन्न किसिमका विचार गोष्ठीहरू, मेलामा आउने दर्शकहरूको लागि विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू, लोक दोहोरी, नृत्य प्रतियोगिता, स्थानीय तथा राष्ट्रिय गायक गायिकाहरूको जमघट, बाल उद्यान, रोटेपिङहरूले मेलालाई थप आकर्षक बनाएको थियो। मेलामा प्रदर्शन गरिएका विभिन्न किसिमका प्रविधिहरूले जनतालाई धेरै हदसम्म दैनिक जीवनमा उपयोग हुने घरेलु प्रविधिको बारेमा सुसूचित गरेको थियो। यो विशेष गरी यसमा चाहिँ एउटा राम्रो किसिमको एउटा समन्वयात्मक जुन एउटा क्रियाकलाप जुन भयो र त्यसले पनि यसलाई सफलतातिर उन्मुख गराएको चाहिँ नि मलाई लाग्छ भनेदेखि विभिन्न जुन सेक्टरहरूलाई चाहिँ समेट्न खोजिएको, जस्तो कि अब यो विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतबाट जुन किसिमको सहयोग मिल्यो त्यो जुन उपयुक्त प्रविधि प्रदर्शनी, त्यस पनि एउटा चाहिँ हेर्न लायक जुन जनताहरूको पनि एउटा जुन जसले जुन अवलोकन गर्नुभयो उहाँहरूले पनि एउटा रुचिका साथ हेर्नुभयो र चाहिँ जानकारी लिएर जानुभयो। सामान्य कुरा हामीले चाहिँ डे टु डे युज गरिराखेको तर त्यति चासो नलिएको जुन छ त्यो कुराहरूलाई पनि त्यहाँ प्रदर्शन जुन राखिएको छ, जस्तो कि प्राङ्गारिक पदार्थहरू कुवाएर चाहिँ सामान्य घरमा पनि मल बनाउन सकिँदो रहेछ भन्ने कुराहरू, सामान्य एउटा चाहिँ नि घरमा अलिकति चाहिँ इन्जिनियरिङ ज्ञान भएको एउटा कृषकले पनि कृषि यन्त्र बनाएर एकदम सस्तो मूल्यमा कृषकहरूलाई उपलब्ध गराउन सक्दो रहेछ भन्ने कुरो त्यहाँ देखाइएको छ। नेपाल अधिराज्यभरि गरिने मेला महोत्सवहरूमा प्राय जसो आर्थिक कारोबार र मनोरञ्जनलाई मात्र बढी ध्यान दिएको पाइन्छ भने राष्ट्रिय औद्योगिक तथा उपयुक्त प्रविधि प्रदर्शनी मेला 2066 नेपालका गाउँ-गाउँमा रहेका विभिन्न किसिमका घरेलु प्रविधि सम्बन्धी ज्ञान तथा सिपको आदान प्रदान अत्याधिक रूपमा भएको पाइएको थियो। यो मेला वास्तवमा उपयुक्त प्रदर्शनी मेला भएको हुनाले उपयुक्त खालका प्रदर्शनीहरू त्यहाँ स्पष्ट देखिए र ऐपसीका मेलाहरूमा खालि व्यापार जस्ता मात्रै काम हुन्थ्यो भने यहाँ सिप सिकाइका कुराहरूले यो मेला सफल भएको छ। त यस्तो खालको मेलाले के ज्ञान दिएर जाँदो रहेछ भने घर आँगनमा निस्किरहेका चिजहरू, स्रोत र साधनहरूलाई हामीले समुचित व्यवस्थापन गरेर यसलाई घरेलु उद्योगको रूपमा काम गर्न सक्यौँ भने आय आर्जन पनि गर्न सकिन्छ भन्ने कुरा यो मेलामा उदाहरणीय कार्य त्यहाँ देखिन आएका छन्। हामीले यो मेला ग्रामीण क्षेत्रमा लुकेर बसेका, उजागर हुन नसकेको हाम्रै देशमा चाहिँ उपयुक्त प्रविधि हुँदाहुँदै पनि हामीले त्यो प्रविधिको आयात बाहिरबाट गर्न पर्ने अवस्था रहेकोले त्यसको उजागर गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो मेलाको आयोजना गरेका हौँ। र
अहिलेको परिस्थितिमा नेपालका धेरैजसो विकट र दुर्गम जिल्लाहरूमा रहेका प्रविधि समेतको स्टल राखेर चाहिँ जुन चाहिँ उजागर गर्ने काम भएको छ र नेपालका धेरैजसो जिल्लाहरू जुन चाहिँ समेटिएका छन्, यो कारणले हामीले चाहिँ यो उद्देश्य चाहिँ प्राप्त भएको छ अथवा लक्ष्य चाहिँ जुन हो त्यो लक्ष्य प्राप्त भएको छ भन्ने महसुस गरेका छौँ। वर्तमान परिवेशमा नेपालमा दैनिक उपभोग्य वस्तुहरू प्रायजसो अन्य मुलुकबाट आयात भएको सन्दर्भमा यस्ता किसिमका मेला महोत्सवहरूमा प्रदर्शनी हुने प्रविधि र विभिन्न किसिमका उपभोग्य वस्तुहरूले स्वदेशमा नै उत्पादन भएका वस्तुहरू सम्बन्धी ज्ञान र आकर्षण बढाउनु प्रमुख उद्देश्य रहेको कुरा चितवन उद्योग सङ्घका अध्यक्ष तथा मेलाका संयोजक हरिप्रसाद सुवेदी बताउनुहुन्छ। विषयवस्तु जुन नेपालको आवश्यकता अनुसार जुन प्रविधि र उद्योगको जुन विषयवस्तु चयन गर्यौँ, सायद यसलाई नै सफलताको एउटा भित्री चुरो यसमा रहेको छ। अब किनभने नेपालमा अहिले जे जति मात्रामा सामानहरू भइरहे पनि यो एउटा दोकानमा तपाईँ हेर्न जानुहोस् भने 90% विदेशी छ, 5% मात्रै स्वदेशी सामानहरू छ। तर हामीले किन नेपालको आवश्यकता अनुसार स्वदेशी वस्तु र प्रविधिलाई नै हामीले प्रविधि त यद्यपि सम्पूर्ण प्रविधि हुन्छ, यसलाई हामीले चयन गऱ्यौँ। यो चाहिँ सबै नेपाली जनताको लागि खड्किएको विषय रहेछ भन्ने कुरो अहिलेको जुन माहौलको एउटा आकर्षण एउटा चाहिँ त्यो छ, त्यसले चाहिँ यसलाई प्रमाणित गरेको छ। कुनै पनि देशका नागरिकहरूको आर्थिक अवस्थालाई उकास्न र देशमा भएका प्रविधि र सिपको बारेमा जानकारी गराउन यस्ता किसिमका मेला महोत्सवहरूले थप योगदान पुर्याउने कुरामा कसैको पनि दुई मत हुन सक्दैन।